हेलो एभ्रिवान क्लास 12 को NEB बोर्ड एक्जाम प्रिपेयर गरिरहेका सम्पूर्ण स्टुडेन्टहरूलाई वी वेलकम टु दिस भेरी न्यू भिडियो एन्ड इन दिस भिडियो वी आर डिस्कसिङ द मोडल सेट 5 सोल्युसन फर कम्पलसरी इङ्ग्लिस। अनि पछिल्लो भिडियोहरू हेर्दै आउनु भएको छ भनेपछि अभियसली पनि तपाईँलाई आइडिया छ नि होला, हामीले अस्मिता ओल्ड इज गोल्ड एउटा पपुलर क्वेसन ब्याङ्कबाट कम्पलसरी इङ्ग्लिसको लागि 5 वटा सेटहरू त्यहाँ रहेको छन्, त्यो सेटहरूको चाहिँ सोल्युसन गर्दै आइरहेका छौँ र पछिल्लो भिडियोसम्म हामीले सेट 4 को सोल्युसन बिङ सोसियल च्यानलमा चाहिँ अपलोड गरिसकेका थियौँ। अनि दिस इज अ काइन्ड अफ कोल्याब भिडियो र यो चाहिँ मैले द सब्जेक्ट नोट च्यानलमा चाहिँ अपलोड गर्न गइरहेको छु। तपाईँलाई थाहा नै छ होला, त्यहीबाट हेर्दै हुनुहुन्छ भनेपछि अभियसली पनि। अनि सेट 4 को सोल्युसनमा पनि मैले त्यो आइडिया चाहिँ प्रेजेन्ट गरेको थिएँ। सो यु क्यान इन्जोय दिस भिडियो फ्रम दिस च्यानल। अनि यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। फर्दर इम्पोर्टेन्ट कन्टेन्टहरू, इकोनोमिक्स अकाउन्टको रिलेटेड कन्टेन्टहरू पनि यो च्यानलबाट अपलोड हुँदै आइरहेका छन् र रिभिजन सिरिज टाइपको कन्टेन्ट अनि त्यसपछि इकोनोमिक्सको ओल्ड इज गोल्डको सेट सोल्युसन पनि यही युट्युब च्यानलबाट अपलोड हुनेछ। सो यो च्यानललाई पनि फलो गर्दै गर्नुहोला। सो विदाउट एनी फर्दर डिले लेट्स स्टार्ट द भिडियो। सुरुमा हाम्रो प्यासेज नै हुन्छ 15 मार्क्सको लागि र यो प्यासेजमा चाहिँ इयर रेजको बारेमा एक्सप्लेन गरिएको छ। इयर रेज भनेको चाहिँ कस्तो भनेपछि सुरुमा यसको मिनिङ बताउँदा तपाईँलाई बसमा चढ्नु भएको छ, बसमा चढ्दाखेरि चाहिँ बसमा लाइक हुन्छ नि कहिलेकाहीँ ढेकुल हुने, यताउता बसमा जुन त्यो काइन्ड अफ क्योटिक इन्भाइरोमेन्ट फाइटहरू हुने गर्छ नि, हो त्यसलाई एयरप्लेनमा भयो भनेपछि त्यही इभेन्टलाई इयर रेज चाहिँ भन्ने गरिन्छ है। अनि इयर रेजको बारेमा त्यही कुरा इन्क्लुड गरेको छ। सुरुको प्याराग्राफमा चाहिँ इयर रेजको एउटा इभेन्टलाई नै इन्क्लुड गरेको छ, जहाँ चाहिँ एउटा ड्रङ्कन म्यानले चाहिँ अर्को एउटा प्यासेन्जरलाई चाहिँ असल्ट गरेका थिए। असल्ट भनेको लाइक फिजिकल्ली होइन, हेप्ने अथवा कुनै पनि एउटा हार्म पुर्याउनेलाई चाहिँ असल्ट भन्ने गरिन्छ। अनि जसले गर्दा चाहिँ प्लेनमा एकदमै क्योटिक इन्भाइरोमेन्ट चाहिँ सुरु भएको थियो। अब त्यति बेला चाहिँ त्यो टाइममा 1947 मा इभेन्ट भएको थियो। अनि त्यति बेला चाहिँ एउटा सर्टेन काइन्ड अफ ल चाहिँ फर्मुलेट भएको थिएन, इस्टाब्लिस भएको थिएन कि त्यो क्राइम त भयो एरोप्लेनमा होइन, असल्ट गरियो फिजिकल्ली प्यासेन्जरले भनेपछि अब त्यो व्यक्ति जसले क्राइम गरेको छ त्यसलाई चाहिँ जुन प्लेन रजिस्टर्ड भएको कन्ट्रीको ल लाग्छ अथवा जुन एरियामा त जुन कन्ट्रीमा चाहिँ त्यो प्लेन अहिले उडिरहेको छ त्यो कन्ट्रीको रुल लाग्छ भन्ने कुरामा चाहिँ क्ल्यारिटी थिएन त्यति बेला होइन। तर पछि चाहिँ 1963 मा एउटा टोकियो कन्भेन्सन भयो। अनि टोकियो कन्भेन्सन भएपछि के भयो भनेपछि जसले पनि प्लेनमा इयर रेससँग रिलेटेड कुनै पनि एउटा क्राइम गर्छ त्यसलाई चाहिँ जुन कन्ट्रीमा त्यो प्लेन रजिस्टर्ड छ नि हो त्यहाँको चाहिँ लजले उसलाई चाहिँ केही अनुसार पनिसमेन्ट दिनेछ भन्ने कुरा चाहिँ 1963 को टोकियो कन्भेन्सनले भनेको थियो होइन। अनि अब सेकेन्ड प्याराग्राफमा चाहिँ के भनेको छ भनेपछि अब अहिले चाहिँ हाम्रो एयरप्लेन अथवा एयर फ्लाइट्सको ग्रोथ चाहिँ एकदमै धेरै ऱ्यापिडली बढेको छ। त्यो ऱ्यापिडली बढ्नुका साथसाथै इयर रेजको इन्सिडेन्ट अथवा इयर रेजको इभेन्ट्स पनि एकदमै इन्क्रिजिङली चाहिँ बढिरहेको छ, जसले गर्दा चाहिँ ट्रबलहरू हुने होइन, एरोप्लेनमा प्यासेन्जरहरूलाई ट्रबल हुने र भाइलेन्स एक्ट्स पनि देखिन थालेका छन्। अस्ति भर्खर 2-3 हप्ताको एउटा न्युज हो, नेपालकै हो, विराटनगरदेखि काठमाडौँ बुद्ध एयरलाइन्सबाट गइरहेको एयरप्लेनमा पनि 2 जना नेपाली प्यासेन्जर बीच त्यस्तै इभेन्ट भएको थियो। त्यसलाई पनि हामीले इयर रेजको रूपमा चाहिँ लिने गरिन्छ है। अब त्यसरी हेर्दा इक्जाम्पल पनि इन्क्लुड गरेको छ। 1998 देयर वर 266 इयर रेज इन्सिडेन्ट बट आउट अफ एप्रोक्सिमेटली 4 मिलियन प्यासेन्जर्स। अब 400 इन्क्रिज फ्रम 1995 हो, 1995 देखि 400 इन्क्रिज भएको छ, 400% इयर रेज चाहिँ इन्क्रिज भइरहेको छ भन्ने कुरालाई जता इन्डिकेट गरिरहेको छ। र यो डाटाहरूलाई हेर्दाखेरि चाहिँ इट सोज द्याट द मेजर इयर रेज मे बिकम अ मेजर इस्यु इन अपकमिङ इयर्स। र अब आउने इयर्समा झन् यो इयर रेजको प्रब्लम त एकदमै धेरै बढ्ने देखिन्छ भनेर सेकेन्ड प्याराग्राफमा त्यति इन्क्लुड गर्यो। त्यसपछि थर्ड प्याराग्राफमा चाहिँ इयर रेजले प्यासेन्जरहरूलाई प्रब्लम नभएर जुन क्याप्टेनहरू हुन्छ अथवा ककपिट भनेको चाहिँ बसको क्याबिन भनेको जस्तै एरोप्लेनको चाहिँ ककपिट हुने गर्छ, जहाँ चाहिँ पाइलटहरू बसेर प्लेन कन्ट्रोल हुने ठाउँलाई चाहिँ ककपिट भन्ने गरिन्छ। कहिलेकाहीँ चाहिँ त्यो इयर रेजको इन्सिडेन्ट अथवा इभेन्टमा चाहिँ प्यासेन्जरहरू आउट अफ कन्ट्रोल भएर ककपिटमा इन्टर गरिदिने होइन, ककपिटमा इन्टर गरिदिइसकेपछि त्यहाँ चाहिँ पाइलटलाई अथवा कुनै पनि इन्जुरी गर्ने, त्यहाँ चाहिँ गएर त्यो मसिनरीहरूलाई मतलब ऱ्यान्डमली चलाइदिने, त्यसले गर्दा चाहिँ प्लेन आउट अफ कन्ट्रोल भएको र अलमोस्ट क्र्यासमा जाने इभेन्टहरू पनि अपकमिङ फ्युचरमा आउन सकिन्छन् भन्ने कुरालाई इन्क्लुड गरिएको छ। दिज आर द एक्सट्रिम इक्जाम्पल्स एन्ड केसेस अफ इयर रेन्ज मोर कमनली रिजल्ट इन फिजिकल एसल्ट अन फेलो प्यासेन्जर्स एन्ड क्रू सच एज थ्रोइङ अब्जेक्ट्स, पन्चिङ, स्ट्याबलिङ अर स्केल्डिङ विथ अ
हट कपी यिनीहरू चाहिँ इभेन्ट रहेका छन्। सो यसरी इयर रेजको बारेमा केही इन्फर्मेसन दिएको छ यो प्यासेजमा। त्यसपछि योसँग रिलेटेड क्वेसन सोध्यो। अब क्वेसनतर्फ जान्छौँ। लुक एट द वर्ड इन द टेबल एन्ड डिसाइड विच वर्ड विल फिट इन द रिडिङ ग्याप फिल समरी भनेको छ। अब तपाईँलाई चाहिँ समरी जस्तो दिएको छ यो प्यासेजको, अनि यो समरीमा चाहिँ तपाईँले जस्तै 1 मा भनेर यसरी ब्ल्याङ्क दिएको छ बुकमा होइन, त्यो टेक्स्ट बुक हेर्नुहुन्छ भनेपछि, अनि माथि चाहिँ तपाईँलाई नियरली 1 2 3 4 5 6 7 8 9 10 वटा वर्ड चाहिँ दिएको छ। अब 10 वटा वर्डबाटहरूले 5 वटा वर्डहरू छानेर चाहिँ समरीलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। सो यसको एन्सर हेरौँ। द फर्स्ट टाइम द्याट एन इन्सिडेन्ट अफ इयर रेज वाज recorded in 1940s, but the passenger was never actually charged for an offense because there were no clear rules in place to specify where to prosecute. It was later established that it would be the country where the plane is registered. पछि चाहिँ त्यो ल चाहिँ इस्टाब्लिस गरिएको थियो कि त्यो प्लेनमा अफेन्स गरेको मान्छेलाई चाहिँ कुन ठाउँको प्लेसले चाहिँ प्रोसिक्युट गर्ने अथवा चार्ज गर्ने भन्ने कुरा चाहिँ पछि इस्टाब्लिस भएको थियो। योर रेज हेज इन्क्रिज्ड, यो चाहिँ अप्सन करेक्ट हुने भयो। योर रेज हेज इन्क्रिज सिग्निफिकेन्टली सिन्स द टाइम, ग्रोइङ बाई ए स्टार्गिङ 400% फ्रम 1995 to 1998. Your raise is expected to be a major problem. Expected जिसको करेक्ट एन्सर हुन्छ। To be a major problem in the future as travel increases, as do levels of incursions. Angry passengers can put everyone in danger, including the pilots, the crew, and the other passengers, with the some form of assault. असल्ट भनेको कुनै काइन्ड अफ फिजिकल भाइलेन्ट होइन, कसैलाई हार्म गर्ने कुरालाई चाहिँ असल्ट भन्ने गरिन्छ। बिङ द मोस्ट कमन कन्सिक्वेन्स भनेर यसरी चाहिँ हामीले यो समरीलाई फिलअप गर्न सक्यौँ। त्यसपछि बीमा भनेको छ सिक्वेन्स द फलोइङ सेन्टेन्स सो द्याट दे मेक अ समरी अफ द टेक्स्ट भनेको छ। एरेन्जिङ गर्नु पर्यो टेक्स्टमा दिएको कुराहरूलाई, समरीलाई चाहिँ क्रोनोलोजिकल्ली चाहिँ हामीले एरेन्ज गर्नुपर्ने हुन्छ, सिक्वेन्सिङ गर्नु पर्यो। तपाईँलाई चाहिँ 4वटा दिएको, सरी 5वटा दिएको छ। इभेन्टलाई चाहिँ प्यासेजमा दिएको इभेन्ट अनुसार म्याच गराएर सिक्वेन्सिङको रूपमा लेख्नुपर्ने हुन्छ। सुरुमा हामीलाई इयर रेजको डेफिनेसन दिएको थियो पहिलो प्याराग्राफमा, सो यही कुरा नै डी चाहिँ हाम्रो पहिलोमा आउने भयो सिक्वेन्स मिलाएर राख्दाखेरि। इयर इज अ फेनोमेनन इन विच एयरलाइन प्यासेन्जर सिरियसली टर्न भाइलेन्ट ड्युरिङ अ फ्लाइट, त्यो हुनुभयो। त्यसपछि एउटा ड्रङ्कन म्यानको इक्जाम्पल दिएको थियो कसरी चाहिँ इयर रेज भएको थियो भनेर। अ ड्रङ्कन म्यान अट्याक्ड अनदर प्यासेन्जर अन अ प्लेन बट द म्यान स्केप्ड पनिसमेन्ट, किनभने त्यति बेला फिक्स्ड रुल्स एन्ड रेगुलेसन बनेको थिएन। त्यसपछि अप्सन ए आउने गर्छ, स्टेटमेन्ट नम्बर ए आउने गर्छ। अलङ विथ द ग्रोथ अफ एयर फ्लाइट्स द केस अफ इयर रेज आर इन्क्रिजिङ, अनि द इन्सिडेन्ट अफ इयर रेज आर एक्सपेक्टेड टु इन्क्रिज इन कमिङ इयर्स। र लास्टमा चाहिँ the year rage escalates up to the real dangers and physical violence apart from the discomfort भनेर यसरी चाहिँ हामीले सिक्वेन्सिङ मिलाएर लेख्न सक्छौँ है। सो यति गरेपछि तपाईँलाई 5 मार्क्स आउने नि गरिहाल्छ। यस्तो टाइपको क्वेसन बढी सोधिरहेको हुन्छ, स्टोरी अथवा कुनै पनि अरू फर्म अफ प्यासेज दियो, न्युज स्टोरी दियो भने पनि तपाईँले यस्तो सिक्वेन्सिङ मिलाउने चाहिँ सोधिरहेको हुन्छ। पछिल्लो सेटहरूमा चाहिँ यस्तो सल्युसन थिएन, तर योबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब त्यसपछि हामी क्वेसन एन्सरतर्फ अघि बढ्छौँ। वाट वाज द कन्क्लुजन अफ टोकियो कन्भेन्सन अन इयर रेज भन्न सक्यो। The conclusion of the Tokyo Convention on Year Raise was that the laws of country where the plane is registered take precedence in the case of क्राइम कमिटेड अन प्लेन्स भनेको छ। प्रेसिडेन्स भनेको मिनिङ चाहिँ के भनेपछि जस्तै कुनै पनि लमा चाहिँ जसको बढी अधिकार हुन्छ नि, जसलाई चाहिँ बढी त्यो ल अनुसार कुनै पनिसमेन्ट दिने अथवा लमा चाहिँ एक्ट गर्ने बढी अधिकार हुन्छ नि, त्यसलाई प्रेसिडेन्स भन्ने गरिन्छ। सो त्यो अधिकार लसँग रिलेटेड अधिकार चाहिँ कसलाई दिएको थियो भनेपछि जहाँ चाहिँ प्लेन रजिस्टर्ड छ हो त्यही कन्ट्रीले चाहिँ क्राइम प्लेन्समा भएको क्राइम प्लेन्समा कमिट गरिएको क्राइमको अगेन्स्टमा चाहिँ त्यो पनिसमेन्ट दिने चाहिँ कुरा चाहिँ इन्क्लुड गरिएको थियो टोकियो कन्भेन्सनबाट। अनि बी नम्बरमा वाट डु द स्ट्याटिस्टिक्स ग्यादर्ड अन द इयर रेज इन्डिकेट भनेको छ। सो द स्ट्याटिस्टिक्स भनेको डाटा, नर्मल्ली त्यो पर्सेन्टेजहरू इन्क्रिज भइरहेको थियो भनेको थियो नि टेक्स्टमा। द स्ट्याटिस्टिक्स ग्यादर्ड अन इयर रेज इन्डिकेट द्याट द इन्सिडेन्ट अफ इयर रेज आर इन्क्रिजिङ एन्ड प्यासेन्जर्स आर बिकमिङ मोर लाइकली टु कज trouble or engage in violent acts. What extremities do the passengers invite when they happen to enter the cockpit? ककपिटमा इन्टर गरेपछि प्यासेन्जरहरू कुन हदसम्म जान सक्छन् भनेको छ। सो एन्सर लेख्दा when the passengers enter the cockpit during ear raise incidents, it can result in extreme dangers such as death or injury of pilots, the intruder take control of the plane, or attempting to open the emergency doors. So यस्तो इभेन्ट्सहरू चाहिँ हुन सक्छन्। अनि डी नम्बरमा लिस्ट आउट 2 इक्जाम्पल्स अफ केसेस अफ इयर रेज फ्रम द प्यासेज। प्यासेजदेखि इयर रेजको 2वटा केसेसहरू लेख्न भनेको छ। 2 इक्जाम्पल्स अफ केसेस अफ इयर रेज फ्रम द प्यासेज आर भनेर पहिलो केस रहन्छ द फर्स्ट रेकर्डेड इन्सिडेन्ट इन 1947 वेयर अ ड्रङ्कन म्यान असल्टेड अनदर प्यासेन्जर एन्ड bite of flight attendant, and second नम्बरमा चाहिँ the incidents of physical assault on fellow passenger and crew such as throwing objects, punching, stabbing or scalding with
हार्ड कपी चाहिँ दुईवटा केसेस रहेको थियो अनि यी नम्बरमा व्हाट इज द मेन आर्गुमेन्ट अफ द प्यासेज अब प्यासेजले भन्न खोजेको मेन कुरा चाहिँ के भनेर सोधेको छ सो द मेन आर्गुमेन्ट अफ द प्यासेज इज दैट ear is a growing problem that poses real danger to flying and may become a major issue in the future as travel increases coupled with the flying public's increased aggression भनेर यसरी चाहिँ हामीले यसको आन्सर लेख्न सक्यो नर्मली र यति सल्भ गरेपछि हाम्रो 15 मार्क्स को प्यासेज सल्भ भइहाल्छ अब हामी लिटरेचर सेक्सनको सर्ट आन्सर क्वेशन तर्फ अघि बढ्छौं सुरुको क्वेशन रहन्छ ड्र द क्यारेक्टरिस्टिक्स अफ गभर्नेलको क्यारेक्टरिस्टिक्स गर्ने भनेको त्यो कस्तो मान्छे थियो त्यसलाई चाहिँ एक्सप्लेन गर्ने भनेको छ अनि हाउ इज ग्याटसन डिफरेंट फ्रम हिम अब मिसेस बरोडाको हस्बेन्ड ग्याटसन चाहिँ कसरी गभर्नेल भन्दा फरक छ भनेर रेस्पेक्टेबल वुमेनबाट 2 मार्क्स को लागि क्वेशन सोध्यो आन्सर लेख्छौ गभर्नेल इज डिस्क्राइब्ड एज अ क्वाइट एन्ड रिजर्भड म्यान हु प्रिफर्स टु कीप टु हिमसेल्फ भने ऊ आफूमा नै रम्न त्यति बढी प्रिफर गर्छ ही इज अल्सो पोर्ट्रेड एज समन हु इज थॉटफुल एन्ड पर्सेप्टिभ on the other hand Gadsden is outgoing and enjoys being the center of attention he is also portrayed as someone who is confident and charming भनेर चाहिँ गभर्नेल र ग्याटसनको क्यारेक्टरिस्टिक्स गरेपछि तिनीहरुको बीचको क्यारेक्टर डिफरेन्शिएट पनि हामीले गर्न सक्यौ बी नम्बरमा जस्टिफाई द टाइटल माई ओल्ड होम लुजुनले लेखेको माई ओल्ड होम को स्टोरी चाहिँ कतिको जस्टिफाई गरिरहेको छ जुन स्टोरीको कन्टेन्ट रहेको छ स्टोरीमा भएको इभेन्टलाई चाहिँ कसरी टाइटलले जस्टिफाई अथवा कसरी चाहिँ एक्ज्याक्ट भएको छ भन्ने कुरालाई चाहिँ आन्सर लेख्नु पर्ने हुन्छ सो आन्सर लेख्दा द टाइटल माई ओल्ड होम इज जस्टिफाइड बिकज द स्टोरी इज अबाउट द लुजुन्स nostalgic longing for the home he grew up in. The title reflects the speaker's emotional attachment to the place and the memories associated with it. भनेर यसरी हामीले आन्सर लेख्यो भनेपछि 2 मार्क्स को लागि सफिसिएन्ट हुने भयो अनि सिनाहरुमा पोएमहरुको कुनै एकदमै धेरै इम्पोर्टेन्ट है तपाईले पोएमको कुनै एउटा स्ट्यान्जा अथवा सर्टेन लाइन्स दिएर चाहिँ त्यसलाई पोएमको कन्टेक्स्ट अनुसार एक्सप्लेन गर्ने भन्ने क्वेशन चाहिँ एकदमै बढी सोध्छ त्यही भएर पोएमको हरेक स्ट्यान्जाको मिनिङ चाहिँ तपाईले थाहा हुनुपर्छ सी नम्बरमा एक्सप्लेन द फलोइङ लाइन्स विथ द रेफरेन्स टु द कन्टेक्स्ट अफ पोएम अर डे सो हामीलाई दिएको छ एउटा स्ट्यान्जा लास्ट स्ट्यान्जा till when there is the other side a dominion grey put gently up the evening birds and let the flock away भनेको छ अब यसको मिनिङ रेफरेन्स टु द कन्टेक्स्टमा मिनिङ लेख्नु पर्यो दिस लाइन्स फ्रम द पोएम अर डे डिस्क्राइब द एन्ड अफ द डे when a teacher or dominant भनेको टीचर प्रिस्ट भन्ने गरिन्थ्यो leads his student away the use of the old bar suggests that the day has come to end and the students are being released from their daily duties the phrase put up gently suggests that Domini is caring and kind in his approach भनेर चाहिँ यसरी हामीले यसको जनरल एक्सप्लेनेसन दिन सक्छौं अनि डी नम्बरमा व्हाट भर्च्युज अफ ह्युमिलिटी डज हरारी प्रेजेन्ट इन हिज एस्से भनिएको छ सो यसको आन्सर लेख्दा इन द एस्से ह्युमिलिटी Harari presents several virtues of humility, including the ability to acknowledge one's own limitations, to appreciate the perspective of others, to learn from one's mistake, and to recognize the role of luck in our success and failures. Harari argues that cultivating this virtue of morality, creativity, and religion can help us to live more fulfilling and meaningful lives. यसरी हरारीको जुन एस्से रहेको छ युval नो हरारीले लेख्नु भएको ह्युमिलिटी भन्ने एस्सेबाट भर्च्यु अफ ह्युमिलिटी के हुन सक्छन् भन्ने कुराहरुलाई सोधेको थियो सो यही आन्सर लेख्यो अनि यसमा चाहिँ हामीलाई 2079 को बोर्ड एक्जामबाट यही हामीलाई यो प्यासेजबाट सरी यो एस्सेबाट एउटा क्वेशन सोधेको थियो व्हाट आर द युनिभर्सल ह्युमन एबिलिटिज भन्ने त्यो क्वेशन सोधेको थियो गाइ गेस सो त्यो पनि इम्पोर्टेन्ट छ अनि इनरमा राइट द सेटिङ अफ द प्ले फेसिङ डेथमा मुन्सर डोरेन्ट को स्टोरी रहेको फेसिङ डेथमा सेटिङ लेख्ने भन्यो अब सेटिङ भनेको के हो त्यो बुझ्नु होला सेटिङ भनेपछि जहिले भए पनि स्टोरी अथवा कुनै पनि वन एक्ट प्ले चाहिँ कहाँ घटिरहेको छ त्यसको इभेन्ट अनि त्यसको डेट र टाइम र कुन प्लेसमा त्यो भइरहेको छ वरिपरिको सराउन्डिङ लेख्नेलाई नै हामीले के भन्छौं सेटिङ अफ द प्ले अथवा सेटिङ अफ द स्टोरी भन्ने गर्छौं है सेटिङ भनेपछि तपाईले के बुझ्नु पर्यो डेट बुझ्नु पर्यो डेट अथवा टाइम बुझ्नु पर्यो अनि वरिपरिको सराउन्डिङ कस्तो छ अनि त्यहाँ चाहिँ इनिशियल रूपमा चाहिँ के कस्तो इभेन्ट भइरहेको छ हो त्यही कुरालाई नै सेटिङ अफ द स्टोरी प्ले भन्ने गरिन्छ है सो फेसिङ डेथ को सेटिङ लेख्दा द प्लेस फेसिङ डेथ बाइ अगस्टिन वर्ड इज सेट इन अ लजिङ हाउस इन पेरिस फ्रान्स इन द लेट 19th century the lodging house is run by Monsieur Durant a former railroad employee and widower who lives there with his 3 daughters The setting depicts the family's financial struggles and their efforts to make ends meet by running the lodging house. The play takes place entirely within the lodging house and portrays the tension and conflicts within the family and between the family and their guests. हामीले फेसिङ डेथ को सेटिङलाई लेख्न सक्छौं। अब त्यसै हामी लङ क्वेशन आन्सर तर्फ अघि बढ्छौं। लङ क्वेशन आन्सर सुरुको क्वेशन रहेको छ क्रिटिकली अप्रिशिएट द पोएम सफ्ट स्टर्म। अब सफ्ट स्टर्म अवि सुवेदी नेपाली राइटरले लेखेको एउटा पोएम रहेको छ। अब यो पोएमको हजुरले
कन्टेन्ट हेर्नु भएको छ भने एकदमै धेरै भाष छ के, यति धेरै हेभी वर्ड्सहरू चाहिँ युज गरिएको छ। त्यो मेन कन्टेन्ट भनेको के हो त्यही बुझ्ने गाह्रो हुन्छ कि मिनिङ खोज्दा खोज्दै थियो। त्यो चाहिँ मलाई पनि भएको थियो मैले पढ्ने बेला, तपाईँले पनि त्यस्तै भएको होला हैन। तर यो मेनली सफ्ट स्टर्मले भन्न खोजेको बेसिक कुराहरू बुझ्दाखेरि चाहिँ टाइटलबाट बुझ्दाखेरि चाहिँ स्टर्म भनेको केही एउटा यस्तो कुरा जसले चाहिँ स्टर्म भनेको आधी उरी आउने, जसले रेभोल्युसन ल्याउने भनिन्छ नि, आधी उरी आउने के, त्यो नेपाली कवितामा सुरुमा त्यो फेरि फर्कला भन्ने जस्तै ऊ आधी भएर आउनेछ भने जस्तै क्रान्ति लिएर आउने भन्नु खोजेको है। स्टर्म भनेको के नयाँ कुरा चेन्ज रिभोल्युसन ल्याउने भनेको छ। तर त्यो क्रान्ति चाहिँ एकदमै धेरै भाइलेन्ट नहोस् कि कसैको ज्यान मार्ने हत्या गर्ने त्यस्तो टाइपको भाइलेन्ट क्रान्ति नभएर सफ्ट एकदमै धेरै सबैलाई राम्रो लाग्ने, सबैलाई केयर हुने, सबैको वेलफेयर होइन, सबैको ह्याप्पिनेस हुने त्यस्तो हिसाबले चाहिँ हामीले एउटा रेभोल्युसन ल्याउनु पर्छ भन्ने कन्टेन्टलाई नै बेसिकल्ली सफ्ट स्टर्म पोएममा इन्क्लुड गरिएको छ। धेरै स्ट्यान्जाहरू भए पनि सबै त्यहाँ चाहिँ नेपालको अहिलेको जस्तै काठमाडौँको त्यहाँ जस्तै कसरी अर्फेनहरू चाहिँ डिफिकल्ट सिचुएसनमा बसिरहेका छन्, त्यहाँ चाहिँ कसरी चाहिँ अब इन्भाइरोमेन्टल प्रब्लम रहेको छ हैन, ती सबै कुराहरूलाई एड्रेस गरेर अब चाहिँ चेन्ज ल्याउनु पर्छ। यसरी हामीले यो सोसाइटीलाई यो नेगेटिभ डाइरेक्सनमा लगेर हुँदैन। पोलिटिकल र सोसियलमा चाहिँ सोसाइटीमा चाहिँ पोजिटिभ ट्रान्सफर्मेसन ल्याउनु पर्छ भन्ने कुरालाई अभि सुवेदीले आफ्नो पोएमबाट त्यही नै कुराहरू बताउनु भएको छ। सो यसलाई एक्सप्लेन गर्दा चाहिँ अब क्रिटिकली अप्रिसिएट भनेको छ, सो वी निड टु अप्रिसिएट द पोएम। अब क्रिटिसाइज गर्ने भनेको भयो त अब नेगेटिभ कुराहरूलाई पनि लेख्नुहुन्थ्यो, अप्रिसिएट गर्ने भएर यसको राम्रो कुराहरूलाई मात्र हामीले लेख्नुपर्ने हुन्छ। सो यसको आन्सर लेख्दा सफ्ट स्टर्म इज अ थट प्रोभोकिङ पोएम रिटन बाई अभि सुवेदी that speaks about the prevalent social and environmental issue in Nepalese society. The poem's first stanza depicts the chaotic atmosphere representing the malpractices, malpractices and the environmental disorder in Nepalese culture. As the poem progresses, the tone of speaker softens, emphasizing the need for compassion, kindness and empathy towards the marginalized sections of society. मार्जिनलाइज सेक्सन भनेपछि त्यहाँ चाहिँ पुवर चाइल्डहरू, अर्फ्यानहरू भए, अनि त्यसपछि वुमेनहरूलाई पनि मार्जिनलाइजको रूपमा राखेको छ। हो त्यो मार्जिनलाइज सेक्सन अफ द सोसाइटीमा चाहिँ हामीले अब काइन्डनेस, इम्प्याथी, लभ चाहिँ देखाउनुपर्छ भन्ने कुरालाई स्पिकरले त्यही कन्टेन्ट लाइन चाहिँ बताउनु भएको छ। The poem employs natural imagery and metaphors which evoke strong emotions and create vivid visuals in the reader's mind. The use of phrase soft storm, अब जुन यो soft storm भन्ने phrase युज गरेको छ नि, यो चाहिँ अक्सिमोरोनिक छ भनेको। अक्सिमोरोनिक भनेको स्टर्म पनि कहिले सफ्ट हुन सक्छ र त्यो त आधी तुफान त एकदमै धेरै बलियो हुन्छ भन्ने हाम्रो माइन्ड आएको हुन्छ। सो यसलाई अक्सिमोरोनिक भनेको चाहिँ एक ठ्याक्कै अपोजिट हुने होइन, अपोजिट मिनिङ दिने दुईवटा वर्डलाई एउटा फ्रेजको रूपमा इन्डिकेट गरेको छ। अनि जसले के रिप्रेजेन्ट गर्छ भने रिप्रेजेन्टिङ द निड अफ resilience and strength to fight against social injustice and environmental degradation while maintaining a compassionate and empathetic attitude. The poet blends natural and societal descriptions to reflect the interconnectedness of nature and human society. Nature र human society कसरी interconnected भएको छ भन्ने कुरालाई पनि इन्क्लुड गरिएको छ। Similarly, the poet also criticizes the corrupt political leaders and dominant individuals in society for their indifference towards the plight of the poor, orphans and helpless creatures, emphasizing the need for social change and freedom from oppressive social constraint. अब यो हल्का पोलिटिकल कुराहरूलाई पनि जोडिएको छ, कसरी चाहिँ डोमिनेन्ट इन्डिभिजुअल र करप्ट पोलिटिकल लिडर्सहरूले चाहिँ हेल्पलेस ह्युमन्स, हेल्पलेस क्रिएचर्सहरू भए, जनरली एनिमल्सहरूको बारेमा कुरा गरिएको छ। अनि पुवर र अर्फान पिपललाई कसरी चाहिँ हेपिरहेका हुन्छन् र त्यसको लागि त्यो अब अप्रेसिभ सोसियल कन्डिसनलाई हटाएर हामीले चाहिँ कसरी सोसियल चेन्ज र फ्रिडमलाई ल्याउन सक्छौँ भन्ने कुरालाई पनि पोएममा चाहिँ पोएटले क्रिटिसाइज गर्नुभएको छ। सो कन्क्लुजन लेख्छौँ। इन कन्क्लुजन, सफ्ट स्टर्म इज अ पावरफुल पोएम that addresses relevant social and environmental issues prevalent in Nepalese society. The poem's central message of compassion, kindness, and empathy towards the oppressed and marginalized section of society is relevant globally. The poet's use of natural imagery and metaphors, along with a critical tone, makes this poem a significant contribution to Nepalese literature. भनेर यसरी चाहिँ हामीले यति लेखेपछि 5 मार्क्सको लागि एकदमै धेरै सफिसिएन्ट हुन्छ। यति एक्जाममा लेख्न सक्नु भएन छ 5 मा नै आउने गर्छ। सो त्यसपछि हामीलाई बिनाबाट सोध्यो नेरेट द स्टोरी नेबर्स इन सर्ट भनेको छ। अब नेबर्सको न्यारेसन लेख्नु पर्यो। अब सर्ट समरी लेख्नु पर्यो क्या नेबरमा के भयो होइन। टिम मोन्टनले लेखेको पहिला चाहिँ यङ कपलहरू चाहिँ एउटा ठाउँमा जानुहुन्छ जहाँ धेरै युरोपियन इमिग्रेन्ट्सहरू रहेका हुन्छन्। पहिले चाहिँ कल्चरल डिफरेन्सको कारणले गर्दा तिनीहरूले त्यसको ल्याङ्ग्वेजहरू बुझ्दैनन् होइन। त्यसपछि तिनीहरूलाई चाहिँ एकदमै धेरै इरिटेट भएको हुन्छ। तर पछि बिस्तारै टाइम बितिसकेपछि त्यहाँ चाहिँ नेबर्सहरूले चाहिँ तिनीहरूलाई आफ्नो फिल्डमा चाहिँ होइन भेजिटेबलहरू प्लान्ट गर्नको लागि हेल्प गर्छन्। अनि त्यो एउटा पोल्यान्डको एउटा
पोल्यान्डको एउटा मान्छेले चाहिँ उनीहरूलाई आफ्नो हेन हाउस बनाउनको लागि पनि हेल्प गर्ने गर्छ होइन। अनि म्याकेडोनियन फ्यामिलीले चाहिँ उनीहरूलाई स्लटर स्प्रिङमा चाहिँ स्लटर गर्न हेल्प गरिरहेको हुन्छ। अनि त्यस सँगसँगै अनि त्यसपछि वुमेन यङ कपालमध्ये वुमेन चाहिँ प्रेग्नेन्ट भएको बेला नेबर्सहरू एकदमै धेरै खुसी हुन्छन् र गिफ्ट दिएर सेलिब्रेट गरिरहेको हुन्छन्। सो त्यही कुराहरूलाई अनि पछि चाहिँ अब चाइल्डको बर्थ भइसकेपछि अब त्यहाँबाट चाहिँ नेबर्सले एकदम धेरै लभ र कम्प्यासन देखाउने गर्छन्, जसले गर्दा चाहिँ यङ कपालहरूले जुन पहिले प्रिजुडिक राखेका थिए त्यो चाहिँ एकदमै रङ रहेछ, आफ्नो नै गल्ती रहेछ भन्ने कुरा रियलाइज गर्छन्। अनि त्यस सँगसँगै यो स्टोरीले चाहिँ कल्चरल र लिङ्ग्विस्टिक ब्यारियर हुँदाहुँदै पनि हामीले चाहिँ काइन्डनेस, लभ र इम्प्याथी देखायो भनेपछि जुन ल्याङ्ग्वेज ब्यारियर हुन्छ नि त्यसलाई हटाएर हामीले अन्डरस्ट्यान्डिङ सोसाइटीमा अन्डरस्ट्यान्डिङ र गुड रिलेसनसिप चाहिँ मेन्टेन गर्न सक्छौँ। सिमिलरली इट अल्सो सोज द इम्पोर्टेन्स अफ कम्युनिटी एन्ड हाउ पिपल फ्रम डिफरेन्ट ब्याकग्राउन्ड्स क्यान कम टुगेदर एन्ड हेल्प एन्ड बिल्ड मिनिङफुल रिलेसनसिप। सो यति नै लेख्दा चाहिँ 5 मार्क्सको लागि न्यारेसन इम्पोर्टेन्ट हुने गर्छ। अब हामी राइटिङ सेक्सनतर्फ अघि बढ्छौँ। 4 नम्बरको राइटिङ सेक्सनहरू रिड द फलोइङ टेक्स्ट एन्ड समराइज इट टु 1/3 अफ इट, यु क्यान मेक नोट्स भनेको छ। हामीलाई चाहिँ एउटा टेक्स्ट दिएको छ द नर्दर्न लाइट्स भनेर, जहाँ चाहिँ अरोराको बारेमा एक्सप्लेन गरिएको छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने तपाईँले सुरुमा चाहिँ नोट बनाउनु होला, 4-5वटा नोट्सहरू भनेको पोइन्ट्स बनाउने, त्यसलाई चाहिँ समराइज गर्ने भनेको छ। समराइज 1/3 गर्ने भनेपछि नेपालीमा 1/3 सारांश लेख्ने भनेको त बुझ्नु भएको छ होला, हो त्यही नै गर्नुपर्छ है। सुरुमा पोइन्ट्सहरू लेखौँ, यो प्यासेजबाट छानेर इम्पोर्टेन्ट 4वटा पोइन्ट्सहरू लेख्नु होला। 4वटा इम्पोर्टेन्ट पोइन्ट्स लेखेको छु मैले। नाइट स्काई ग्लोज द ब्यान्ड अफ कलर इन द फर्म अफ आर्क कर्टेन, दिस लाइट्स आर कल्ड अरोरा बोर्डलेस और द नर्थर्न लाइट्स, द लाइट ग्लो इन डिफरेन्ट कलर्स सच एज येलो, पिंक, ग्रीन, भाइलेट, ब्लू एन्ड रेड, द कज अफ दिस लाइट इज नट नोन बट साइन्टिस्ट ह्याभ बिन स्टडिङ देम फर 100 अफ इयर्स भनेर सुरुमा चाहिँ यसरी पोइन्ट बनाउने। त्यसपछि समरी लेख्नुपर्ने हुन्छ। समरी लेख्दाखेरि चाहिँ यहाँ टाइटल चाहिँ मैले छुट्याएको छु द नर्दर्न लाइट्स भनेर टाइटल लेख्नु होला। अनि यसलाई 1/3 चाहिँ समराइज गर्दाखेरि द नर्दर्न लाइट्स आर अरोरा borealis are the colorful bands of light that appear in the night sky, usually in the form of arc or curtain. The lights glow in different colors and have been studied by scientists for hundreds of years, but their cause is still unknown. In ancient times, people were afraid of the northern lights and imagined that they saw fiery dragons in the sky भनेर। सो यसरी चाहिँ हामीले समरी लेख्न सक्छौँ। नेपालीमा 1/3 सारांश सोधेको जस्तै यहाँ चाहिँ यो क्वेसन सोधेको छ, यसलाई लेख्ने आइडिया मैले तपाईँले प्रेजेन्ट गरेँ। अब इक्जाममा यस्तै टेक्स्ट नदिएर अरू कुनै फरक टेक्स्ट पनि दिन सक्छ, त्यसलाई चाहिँ यही आइडिया एन्सर गराउनलाई। अनि 5 नम्बरको राइटिङ सेक्सनहरू लेटर लेख्ने भनेको छ। यु रिसिभ्ड अ भेरी होपफुल लेटर फ्रम यर फ्रेन्ड बिना अथवा बिन, सी गेभ यु सम सजेसन्स to lead your life ahead with great enthusiasm and high spirit. Write a reply in approximately 180 words how you have been moved by her. These are powerful words of optimism है। अब तपाईँको साथीले बिना भन्ने अथवा बिन भन्ने साथीले चाहिँ तपाईँलाई एउटा एकदमै धेरै होपफुल लेटर चाहिँ लेखेर पठाउनु भएको थियो, जसमा चाहिँ आफ्नो लाइफलाई एकदमै धेरै सक्सेसफुल गराउनको लागि कसरी चाहिँ हाई इन्थुजियाम र हाई स्पिरिट जोस लिएर चाहिँ कसरी अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ सजेसन दिनुभएको थियो। अब त्यो सजेसन आफूले पाइसकेपछि त्यो सजेसनमा चाहिँ आफूले कसरी चाहिँ काम गरिरहेको छौ र त्यसपछि आफ्नो लाइफ चाहिँ कसरी मुभ अन भइरहेको छ भन्ने कुरालाई चाहिँ रिप्लाई दिँदै अनि त्यही कुरा इन्क्लुड गर्दै चाहिँ एउटा टेक्स्ट अथवा लेटरको रिप्लाई लेख्न भनेको छ। त्यसको लेख्छौँ। अब डेट र एड्रेस यता लेफ्टमा लेखे पनि भयो, राइट लेफ्ट जहाँ लेखे पनि हुन्छ होइन, केही फरक पर्दैन। मैले यता लेफ्टमा नै लेखेँ 7 अप्रिल 2023 स्वर्गद्वारी प्युठान, एड्रेस डेट लेख्नु होला। डियर बिना जुनलाई लेखे पनि हुन्छ तपाईँले। आई होप दिस लेटर फाइन्ड्स यु वेल, आई क्यान नट एक्सप्रेस हाउ मच योर लेटर मेन्ट टु मी, योर वर्ड्स अफ अप्टिमिजम हेभ ट्रुली मुभ्ड मी एन्ड आई एम ग्रेटफुल फर योर सजेसन एन्ड हाउ टु लिड माई लाइफ विथ एन्थुजियाजम एन्ड हाई स्पिरिट्स। सुरुमा चाहिँ अब त्यो ब्याकग्राउन्डलाई इन्क्लुड गर्नु पऱ्यो, किन लेटरको रिप्लाई लेख्दैछौ भन्ने कुरालाई चाहिँ इन्क्लुड गर्नलाई यसरी। अनि योर इन्करेजमेन्ट टु फोकस अन माई स्ट्रेन्थ एन्ड passions has reminded me of my own capabilities and given me a renewed sense of confidence. I have also taken your advice on setting realistic goals for myself and I am already seeing the benefits of doing so. Moreover, your reminder to surround myself with positive and supportive people has led me to reevaluate some of my relationships and I have already started to distance myself from those who bring me down. Most importantly, your letter has helped me to see that a positive mindset can truly make all the difference in life. I have already started to approach challenges with more optimistic look. Optimistic भनेको आशावादी हुने हैन, निराश नहुने, केही न केही कुरामा आशा लिएर अघि बढ्नुलाई optimistic भन्ने गरिन्छ। Optimistic outlook and it has made a noticeable difference in my overall mood and well-being. Once again, thank you for your powerful words of optimism. Your letter has been a source of inspiration for me and I will keep your suggestions in mind as I move forward with a renewed sense of hope and enthusiasm.
सिन्सियरली भनेर आफ्नो नाम चाहिँ यसरी लेख्नु होला र यसरी लेखेपछि 8 मार्क्सको लागि तपाईलाई सफिसिएन्ट हुने गर्छ है ल राइटिङ सेक्सनको यो क्वेशन पनि सल्भ गरेपछि अब हामी राइटिङ सेक्सनको लास्ट क्वेशन तर्फ अघि बढ्छौँ 6 नम्बरमा एउटा अलिकति फरक टाइपको क्वेशन सोधेको छ चुज अ सेलिब्रेटेड म्युजिशियन यु लाइक द मोस्ट इन्क्लुडिङ चाइल्डहुड स्ट्रगल्स एन्ड अचिभमेन्ट्स राइट अ बायोग्राफी अफ हर हिम इन एप्रोक्सिमेटली 300 वर्ड्स अब तपाईलाई चाहिँ मनपर्ने एउटा म्युजिशियनको बारेमा चाहिँ उहाँको चाइल्डहुड कस्तो थियो हैन स्ट्रगल के गर्नुभयो र अचिभमेन्ट के थियो हो यो तीनटा कुरालाई इन्क्लुड गरेर बायोग्राफी चाहिँ लेख्न भनेको छ इन 300 वर्ड्स अब तपाईलाई म्युजिशियन कुन मन पर्छ अब नर्मली त अहिले त त्यो जे छौ तिमी भन्ने हैन स्वप्न सुमनको गीतहरु भाइरल भइराको हुन्छ त्यहाँसँग त्यहाँ मतलब त्यहाँको बारेमा स्ट्रगलहरु थाहा छ भनेपछि त्यहाँको बारेमा लेख्दा पनि भयो होइन भनेपछि अब कुनै पनि अरु फेमस सिंगर जो तपाईलाई थाहा छ म्युजिशियन जो आफुलाई एकदमै धेरै मन पर्छ त्यहाँको स्टोरीको बारेमा थाहा छ भनेपछि त्यहाँको बारेमा तपाईले सरी बायोग्राफी चाहिँ लेख्नुपर्ने हुन्छ मैले यहाँ बायोग्राफी लेखेको छु माइकल ज्याक्सनको बारेमा ग्रेट म्युजिशियन माइकल ज्याक्सन भनेर लेखेको छु अब यसलाई पढ्नु होला किनभने बायोग्राफी त अब तपाईले यही नै घोकेर जानुपर्छ भन्ने त छैन बायोग्राफी त यही घोकेर जानुपर्ने भन्ने त हुन्न नि त एक्जाममा पनि एक्जाममा त तपाईले आफ्नै हिसाबले लेख्नुपर्ने हुन्छ माइकल ज्याक्सनको पनि इन्क्लुड गरेको छु बायोग्राफी अनि त्यसपछि माइकल ज्याक्सन सँगसँगै नेपाली फेमस म्युजिशियन नारायण गोपालको बायोग्राफीलाई पनि इन्क्लुड गरेको छु सर्टमा यसलाई पनि हेर्न सक्नुहुन्छ नारायण गोपाल वाज born on October 4, 1939 in a small town of Kilagal, Nepal. He was the youngest of 7 children in his family. From a young age, Narayan Gopal showed a keen interest in music and began singing and playing in the harmonium in local gatherings and events. He was also a good student and excelled in his study. In the 1950s, Narayan Gopal moved to Kathmandu to pursue his education and continue his music career. However, he faced many struggles and had to work odd jobs to support himself. He also faced discrimination and ridicule for his interest in music, which was not considered as a respectable profession at that time. Despite the challenges, Narayan Gopal persevered and continued to hone his craft. In the 1960s, he gained popularity with his unique and soulful singing style, which was influenced by both Western and Eastern music. He went on to release several hit albums and became known as Sur Samrat or Emperor of Melody in Nepal. Narayan Gopal's songs touched the hearts of millions of Nepali people, and his music continues to be beloved to this day. He received numerous awards and honors for his contribution to Nepali music, including the Gorkha Dakshin Bahu, the highest civilian award in Nepal. Sadly, Narayan Gopal passed in 1990, but his legacy lives on through his music. He is remembered as one of the greatest musicians in Nepali history, and his songs continue to inspire and move people across generations. हामीले सर्ट बायोग्राफी इन्क्लुड लेख्न सक्छौं अब जसको लेख्दा पनि हुन्छ तपाईले मैले नारायण गोपालको गरे हैन तपाईले जसको लेख्दा पनि हुन्छ है बायोग्राफी आफ्नो म्युजिशियनको बारेमा चाहिँ थाहा नै हुनुपर्छ यदि धेरै नै मन पर्छ भनेपछि केही न केही त थाहा हुनै पर्छ त्यो अनुसार लेख्दा हुन्छ अब त्यसै हामी ग्रामर पोर्सन तर्फ अघि बढ्छौं डु एज इन्डिकेटेड इन द ब्रैकेट्स एन्ड रिराइट द सेन्टेन्स मैले फेरि पनि भने लास्ट सेट रहेको छ सेन्टेन्स एक पटक फेरि दोहोऱ्याएर लेख्नलाई यसरी एन्सर एक्साइटेड हो मतलब त्यहाँ एक्साइटेड मात्र लेख्ने नै भनेर त्यो पुरा सेन्टेन्सलाई लेख्नलाई भनिरहेको छु मैले तर पछाडी यो प्यारेन्थेसिस भन्दा पछाडीकोलाई चाहिँ लेख्नु पर्दैन यो अगाडिको सेन्टेन्स नै कम्प्लिटली रिराइट गर्नुपर्छ आन्सर सहित ल सुरुको हेरौ आई एम टु अब यहाँ ड्याश थियो टु भिजिट अ टिभी स्टार टु कम्प्लिट द सेन्टेन्स विथ एन appropriate adjective हामीले adjective use गर्ने भनेको छ सो आई एम टु एक्साइटेड चाहिँ करेक्ट हुन्छ एक्साइटेड किनभने चाहिँ करेक्ट एडजेक्टिभ हुन्छ र यो चाहिँ रिलेभेन्ट पनि छ क्वेशन सँग आई एम टु एक्साइटेड टु भिजिट अ टिभी स्टार भयो अनि अ नम्बर अफ स्टुडेन्ट ड्याश प्लेइङ इन द हल पुट द करेक्ट फर्म अफ वर्ब बी इन द ब्ल्याङ्क बी को करेक्ट फर्म अफ वर्ब युज गर्ने भनेको थियो अ नम्बर अफ स्टुडेन्ट आइरहेको छ अ नम्बर अफ स्टुडेन्ट आइरहेको छ भनेपछि यो के बुझ्नु होला भनेपछि यो चाहिँ प्लुरल सब्जेक्ट हो भनेर बुझ्नु पर्यो अ नम्बर अफ सब्जेक्ट्सले सरी अ नम्बर अफ स्टुडेन्ट्सले जहिले पनि प्लुरल सब्जेक्टलाई इन्क्लुड गरिरहेको हुन्छ सो योसँग हाम्रो बी को प्लुरल भनेको आर हुने भयो है सो आर चाहिँ एकदमै धेरै करेक्ट आन्सर हुन्छ यदि द नम्बर अफ स्टुडेन्ट्स आएको भए चाहिँ इज हुन्थ्यो है त्यसरी पनि गर्नु होला सेट फर्ममा द कमिटी भएको भए इज र अ कमिटी भएको भए आर सो त्यसरी चाहिँ छुटाउनु पर्छ अनि देयर आर हर ज्वेल्स पुट द करेक्ट प्रिपोजिसन इन द ब्ल्याङ्क भनेको छ देयर आर हर ज्वेल्स इन द ब्रिफकेस हैन उनको सबै गरगहनाहरु चाहिँ ब्रिफकेस भित्र छ हैन ब्रिफकेसमा छ भन्नुको मिनिङलाई इन्डिकेट गरिरहेको छ सो देयर आर हर ज्वेल्स इन द ब्रिफकेस टुडे D नम्बरमा टुडे गंगाराम इज अब्सेन्ट चुज द करेक्ट अप्सन फ्रम द ब्रैकेट टु कम्प्लिट द सेन्टेन्स भनेको छ गंगाराम आज अब्सेन्ट छ उ चाहिँ भोलि आउन सक्छ भन्नको लागि आउन सक्छ सो कन्डिसन स्योर छैन अब शुड भनेको ही शुड कम
भनेको अब भोलि आउनु पर्छ भन्ने हुँदैन हैन त्यो आउनु पनि सक्छ नआउनु पनि सक्छ ही कुड भने पनि करेक्ट हुन्न ही मस्ट आउनै पर्छ भन्ने पनि हुन्न के सो मे चाहिँ एकदमै धेरै करेक्ट अप्सन हुन्छ ही मे कम टुमरो भोलि आउन सक्छ भन्नेलाई चाहिँ मेले इन्डिकेट गरिरहेको हुन्छ अनि इन अवर म्यारो आई डोन्ट थिंक आई विल ड्यास आइडिया अन यु चुज द सेन्टेन्स युजिङ द करेक्ट फर्म अफ verbs इम्पोज अब विल आइरहेको छ भने चाहिँ विल भन्दा पछाडि सर्टेनली V1 आउने गर्छ आई डोन्ट थिंक आई विल इम्पोज माई आइडिया यो माई चाहिँ पछाडि यो हल्का अगाडि भएछ यो आई डोन्ट थिंक आई विल इम्पोज माई आइडिया अन यु भयो अनि त्यसपछि एफ नम्बरमा हेर्छौ ही डिसाइडेड choose the correct option from the bracket to complete the sentence he decided to he decided to न अगाडि पनि आइरहेको छ so he decided to paint he decided to paint the ceiling yellow he decided to paint the ceiling यसको correct option भयो 2 plus infinitive लाग्यो जी नम्बरमा मनोज pick the key from the drawer अनि put the correct conjunction in the blank to complete the sentence भनेको छ अब तपाईले प्यासेजमा हेर्नुहुन्छ भनेपछि यहाँ अगाडि नै 2 रहेको थियो so to unlock his wardrobe भन्ने नै एकदमै धेरै करेक्ट हुन्थ्यो तर अब यहाँ फेरि ब्राकेटमा हामीलाई इन्स्ट्रक्सन के देख्छ करेक्ट कन्जक्सन पुट गर्ने भनेको छ भनेपछि अगाडि नि कन्जक्सन त्यसरी दिन मिल्दैन है क्वेशनमा त्यसरी दिदैन भनेपछि यहाँ चाहिँ करेक्ट अप्सन इन अर्डर टु अथवा टु मात्रै भए पनि करेक्ट कन्जक्सन चाहिँ हुन्छ त्यसरी अगाडि नै एन्सर दिएर ब्ल्याङ्क्समा चाहिँ इन्टु लगाउने भन्ने चाहिँ हुँदैन है सो पुट अ करेक्ट कन्जक्सन त्यो सानो कक्षामा त आर्टिकलमा नो आर्टिकल लाग्थ्यो भनेपछि त्यसो लेख्न पाइन्थ्यो हैन तर यति बेला चाहिँ करेक्ट कन्जक्सन लेख्नुपर्छ र यसरी हामीले एउटा कन्जक्सन थप्नु पर्छ मनोज पिक द की फ्रम द ड्रोयर इन अर्डर टु अनलक हिज वार्डरोब चाहिँ करेक्ट अप्सन भयो एक्जाममा त्यसरी अगाडि नै एन्सर दिएको हुँदैन अनि त्यसरी हेमा डट इज अ मोडल है मोड मात्र भएछ हेमा डट इज अ मोड इलाउड बाई ए स्ट्रङ्गर इलाउड भनेको भगाउने कसैलाई भगाउनेलाई इलाउड भन्ने गरिन्छ सो हेमा हु इज अ मोडल इलाउड बाई अ स्ट्रेन्जर हेमा हु इज अ मोडल इज हेमा हु इज अ मोडल इलेप्ट बाई स्ट्रेन्जर यो करेक्ट रिलेटिभ प्रोनाउन बन्नु भयो आई नम्बरमा पिपल रिपोर्ट्स फार्मर आर मेकिङ मनी दिस डेज चेन्ज इन्टु प्यासिभ भन्यो यसरी मैले पहिला पनि भनेको थिएँ पिपल से हैन अनि यस्तो यस्तो आइरहेको छ भनेपछि जनरली इट इज रिपोर्टेड द्याट लेख्ने अनि फार्मर्स आर मेकिङ मनी दिस डेज भनेर यसरी पनि डाइरेक्टली प्यासिभमा कन्भर्ट गर्न सक्छौ होइन भने चाहिँ अर्को एउटा फर्मेट हुन्छ फार्मर्स आर रिपोर्टेड टु हेभ बिन मेकिङ मनी दिस डेज चाहिँ यसको करेक्ट प्यासिभ फर्म हुने भयो अनि व्हाट इज योर नेम जे नम्बरको रिपोर्ट द सेन्टेन्स स्टार्टिङ ही आस्क्ड भनेको छ सो ही आस्क्ड मी अब योर भनेको सेकेन्ड पर्सनको प्रोनाउन हो भने चाहिँ हामीलाई अब्जेक्ट चाहिने गर्छ किनकि सेकेन्ड पर्सन चेन्जेस अकर्डिङ टु द अब्जेक्ट अफ रिपोर्टिङ भर्ब सो हामीले चाहिँ रिपोर्टिङ भर्बमा यहाँ मी चाहिँ थप्यो ही आस्क्ड मी वाट अनि त्यसपछि हाम्रो यो सब्जेक्टलाई सरी प्रोनाउनलाई चेन्ज गर्नु पर्यो वाट माई नेम लास्टमा चाहिँ वर्ब आउने गर्छ वाट माई नेम वाज अनि फुल स्टप है फुल स्टप रिपोर्टिङ स्पिच रिपोर्टेड गरिसकेपछि जहिले पनि फुल स्टप मात्र आउने गर्छ र यसरी ग्रामर पनि सल्भ गरिसक्यौ अब हामी 8 नम्बरमा बढ्छौँ चुज एन्ड कपी द करेक्ट आन्सर भनेको छ भोकाबुलरीको अब यो भोकाबुलरीको सुरुको दुईवटा क्वेशन चाहिँ तपाईलाई थाहा भइसक्यो होला फोनेटिक्स अथवा त्यो साउन्ड भन्ने च्याप्टरबाट सोध्छ अनि त्यसको चाहिँ मैले छुट्टै भिडियो बनाएर पनि तपाईलाई फोनेम्स एन्ड साउन्ड भनेर छुट्टै भिडियो पनि राखिदिएको छु त्यहाँबाट नि हेर्न सक्नुहुन्छ एकदम धेरै कुरा चाहिँ हुन्छ तपाईले आई इन्ट्रान्स प्रिपरेसन अरु कुनै इन्ट्रान्स प्रिपेयर गर्दा चाहिँ त्यहाँबाट पनि क्वेशन सोध्ने भएकाले गर्दा मैले त डिटेल रूपमा चाहिँ एक्सप्लेन गरेको छु किनकि चाहिँ डिटेलमा एक्सप्लेन गर्नुपर्ने हुन्छ कति हुन्छ धेरै पढ्नुपर्छ अनि ए नम्बरमा व्हिच अफ द फलोइङ वर्ड पोजेस लङ उ साउन्ड है अब यो उ साउन्ड भनेको यो यु र यो सेमिकोलन लागेको छ भनेपछि यसलाई चाहिँ लङ उ भन्ने गरिन्छ है लङ एउटा सर्ट उ हुन्छ अर्को चाहिँ लङ उ हुने गर्छ जस्तै एसएचआईपी भने शिप भनेको त्यो चाहिँ सर्ट उ हो तर एसएचई शिप भनेपछि त्यो चाहिँ लङ ई भयो क्या त्यस्तै गरी उ को पनि शिप सर्ट ई र लङ ई भएको जस्तै उ पनि सर्ट उ र लङ उ हुने गर्छ यो सर्ट उमा चाहिँ यु मात्रै हुन्छ लङ उमा चाहिँ यसरी यु प्लस सेमिकोलन चाहिँ लागेको हुन्छ है ल अब त्यसपछि हेर्छौ सुरुमा रहेको छ कुन मध्ये चाहिँ यसमा यो साउन्ड रहेको छ भनेको छ यसमा लङ उ साउन्ड आउनु पर्छ लङ उ साउन्ड आउने भनेको अब जस्तै यो बुक भनेको बुक एकदमै सर्ट उ आइरहेको छ बुक गुड त्यसपछि वुड एकदमै सर्ट भइरहेको छ र मुन भन्दाखेरि उ अलिकति धेरै लामो समयसँग आउँछ नि त्यसैले गर्दा मुन चाहिँ यसको करेक्ट अप्सन भयो अनि यो छुट्याउने तरिका चाहिँ के छ भनेपछि कुनै पनि वर्ड यदि यो बुक जस्तै उ भन्दा पछाडी के आछ उ भन्दा पछाडी के अनि त्यसो डी आइरहेको छ भनेपछि यिनीसँग सर्ट उ नै हुने गर्छ अरु बेला चाहिँ लङ हुन्छ त्यसरी पनि छुटाउन सकिन्छ तर यसमा त एक्सेप्सन यति धेरै हुन्छ कि केमिस्ट्रीको भन्दा पनि बढी एक्सेप्सन चाहिँ फोनेटिक्समा हुन्छ त्यहाँ रुलले काम गर्दैन तपाईले प्रोनाउन्सिएसन नै जान्नुपर्ने हुन्छ है ल बीमा हेर्छौ व्हिच अफ द फलोइङ वर्ड हैज द डिस्टिंक्ट इनिशियल कन्सोनेन्ट साउन्ड भनेको छ पहिलो इनिशियल सुरुको कन्सोनेन्ट साउन्ड चाहिँ यिनीमध्ये कुनको फरक छ भनेको सब त हेरेर नि थाहा हुन्छ यहाँ पी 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 भइरहेको यहाँ टी छ प्रे पी साउन्ड प्ले अगाडिको साउन्ड पी हैन ट्रे भन्ने चाहिँ अगाडिको साउन्ड टी ट आयो त्यसपछि
आइबिन र प्लाई भनेको साउन्डमा इनिसियल साउन्ड पी आइरहेको छ भनेपछि फरक डिस्टिङ त ए ट्रे नै हुने भयो। अनि हाउ मेनी सिलेबल्स आर देयर इन द वर्ड कनेक्टेड। अब कनेक्टेडमा कतिवटा सिलेबल छन् भनेको छ। सिलेबल भन्नाले नम्बर अफ भोवेल साउन्ड। सो यसलाई कनेक्टेडलाई प्रोनाउन्स गर्नुहोस् कनेक्टेड कनेक्टेड। यसरी चाहिँ तीनवटा चाहिँ सिलेबल भयो। अनि डी नम्बरमा चुज द करेक्ट स्पेलिङ भनेको छ। करेक्ट स्पेलिङ चुज गर्नु पर्यो। अब यो यसमा त करेक्ट स्पेलिङ स्टेयर नै हुने गर्छ। स्टेयर भनेको केही कुरालाई घुरेर हेरिरहनु के मजाले घुरेर हेर्नुलाई स्टेयर भन्ने गरिन्छ। सो यसको करेक्ट अप्सन आई हुनुभयो स्पेलिङहरू। अनि ई नम्बरमा आई भिजिटेड हर प्यारेन्ट्स वान्स इन अ ब्लू मुन। अब वान्स इन अ ब्लू मुन भनेको चाहिँ एउटा इडियम दिएको छ। अब यसको मिनिङ चाहिँ के हो भनेपछि वान्स इन अ ब्लू मुन भनेको ब्लू मुन एकदमै धेरै रेयर रूपमा देखिने गरिन्छ क्या, कहिलेकाहीँ देखिने भयो नि त। त्यसले गर्दा ब्लू मुन भनेको आई भिजिटेड हर प्यारेन्ट्स वान्स इन अ ब्लू मुन भनेको मैले चाहिँ उसको प्यारेन्टलाई कहिलेकाहीँ मात्र भेट्छु भनेको के। रेगुलर भन्ने भएको भए मोस्ट अफन भनिन्थ्यो। वान्स इन अ ब्लू मुन भनेको रेयरली एकदमै थोरै मात्रामा भेट्छु भन्न खोजेको। सो इट मिन्स द्याट आई भिजिटेड अफन त हुँदै हुन्न। यो आई भिजिटेड अफन भने त भेटिराख्छु भन्नेलाई हो, भेटिराख्दैन। सो आई भिजिटेड इन लुनार डे भन्नु पनि होइन, ब्लू मुन भनेको त्यो फुल मुनको सेन्स लाग्दैन यसमा। नन अफ द अबभ इज नट द करेक्ट एन्सर। सेकेन्ड चाहिँ यसको करेक्ट एन्सर हुन्छ आई भिजिटेड रेयरली भनेको एकदमै थोरै। सो म चाहिँ एकदमै थोरै रूपमा भेट गर्छु भन्नलाई चाहिँ वान्स इन अ ब्लू मुनले चाहिँ यो इडियमले यो मिनिङ दिइरहेको हुन्छ है। ल सो यसरी हामीले यो सबै सेटहरू सल्भ गरिसक्यौँ। सेट 5 सम्म तपाईँले इङ्ग्लिसको मैले त्यो जुन एउटा पोलिङ गराएको थियो त्योमा चाहिँ हजुरले इङ्ग्लिसको चाहिँ धेरैले चाहिँ इङ्ग्लिसमा भोट गर्नुभएको थियो। सो मैले चाहिँ इङ्ग्लिसको सोल्युसन सेट 5 को कम्प्लिट सोल्युसन प्रेजेन्ट गरिसकेँ। अब यसपछि इङ्ग्लिसको कन्टेन्ट चाहिँ इक्जामको अगाडि दिन चाहिँ आउँछ। 1-2 दिन अगाडि चाहिँ इङ्ग्लिस इक्जामको 1-2 दिन अगाडि चाहिँ इङ्ग्लिसको कन्टेन्ट ल्याउन म ट्राई गर्छु। कसरी लेख्ने होइन, कसरी लेख्दा चाहिँ एकदम धेरै राम्रो हुन्छ अनि कन्टेन्ट लिएर आउने नै छु तपाईँसम्मको लागि। स्टे सेफ अनि च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियोलाई लाइक कमेन्ट गर्नु भएपछि च्यानलको रिच बढ्दै जान्छ। अनि अरू कुन टाइपको सोल्युसन चाहिन्छ बिङ सोसियल च्यानलमा अपलोड हुने नै छ सेटहरूको सोल्युसन होइन। अनि त्यससँग इकोनोमिक्स अकाउन्टको सोल्युसन पनि यहाँ चाहिँ द सब्जेक्ट नोट च्यानलमा अपलोड हुने नै छ। सो यति नै कुरा भन्नुपर्ने थियो। एट लास्ट थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो। बेस्ट अफ लक फर यर बोर्ड एक्जाम एन्ड ह्याभ अ गुड डे। बाई बाई।